हाई गाइजहरू यो दिन चाहिँ हामी उसँग भेट्न गएको थियौँ बुढा नीलकण्ठ र हामी चाहिँ तिनचुली बस्छौँ अनि नाङ्सल त मलाई तर्साइदियो क्या ढोकामा बसिरहेको रहेछ अनि त्यही उसँग फलफुल जुसहरू लग्दै थिएँ उसँग चाहिँ किन यति धेरै ल्याउनु पर्दैन थियो नि भनेको थियो नि रिन्छेले चाहिँ उताबाट यो त हामी आफैले खाना ल्याएको भनेको क्या अनि मैले चाहिँ होइन कि होइन भने अफकोर्स अब बिरामीलाई चाहिँ लिएर आएको हुन्छ नि अनि र नाङ्सल चाहिँ हाम्रो कुरा सुनेर हाँस्दै थियो होइन अनि नाङ्सलले चाहिँ लाफिङ किमानो जस नखाएको धेरै भएको थियो भनेको थियो अनि मैले बौद्धबाट लिएर गएको थिएँ अनि उर्साङले चाहिँ अब म चाहिँ के खानु भन्थेँ मैले चाहिँ यही अनार खाऊ न भनेर भने अनि रिन्छेन चाहिँ हेर्दै थियो त्यसलाई कति बेला खम भइरहेको थियो कि अनि त्यसले पछि त्यो जुस पनि खायो होइन अनि हामी सबैजना मिलेर लाफिङ र किमा जुस खाएँ शर्मिला पनि उता टोखाबाट आएको थियो अनि त्यसपछि हामी उता नजिकैको आन्टीको पसलमा गयो त्यहाँनिर चाहिँ चटपटे र चप बब्बाल पाउँछ भनेर गएको तर नुनै बेसी थियो कि अनि त्यही पनि हामीले खायो है अनि पछि फर्किने बेला त्यहाँ माटोबाट रारा अनि रामेन बोक्यो अनि यता रुममा आएर ससेजहरू अनि रामेन बोइल एग मिक्स गऱ्यो अनि लास्टमा हाम्रो रियाक्सन यस्तो थियो क्या यो त पुरै पसिनाले भिजेको जस्तै भएको थियो अनि शर्मिला पनि मलाई उता टिस्यु पेपर माग्दै थियो क्या पिरो भएर